Good evening. It's me, Advocate Amrit Maden, proprietor of this newly opening Hill Heritage Homestay and Restaurant. अनि आदरणीय जति पनि यस युट्युबमा हेर्नुहुने श्रोतावृन्दहरू हुनुहुन्छ र आज मात्र यो जोरबङ्गला 14 माइल क्षेत्रमा हामीले सुरु गरेका छौँ न्यू हिल हेरिटेज होमस्टे एन्ड रेस्टुरेन्ट र यहाँनिर हामीले मिठो मिठो व्यञ्जन पस्केर तपाईहरुको स्वाद मेटाउने भोक मेटाउने साथसाथै थकित नेत्रभरि न्यानो सपना सजाइदिने उद्देश्य लिएर यस हिल हेरिटेज होमस्टेलाई सुरु गरेका छौँ र हामी आशा गर्छौँ तपाईलाई अनुरोध गर्छौँ आउनुहोस् कुनै टाइम निस्कनुहोस् र यसको सुन्दरताको यसको न्यानोपनको यसको हाम्रो अतिथि एउटा देवभावको जुन भावना छ त्यसलाई तपाईले त्यसलाई अवलम्बन गर्नुहोस् भनी म विनम्र अनुरोध गर्दछु। नमस्कार। नमस्कार सबैलाई। विशेष गरी यो मेरो दाजु या फ्रेन्ड जो पनि भनौँ है, विशाल सुब्बा हो र आज विशेष गरी हामी चाहिँ यहाँनिर हिल हेरिटेजको जुन होमस्टे हिल हेरिटेज होमस्टे जोरबङ्गलाको देखि लगभग आधी किलोमिटर 2 मिनटको जुन दूरीमा यो एकदमै सुन्दर हिल हेरिटेज होमस्टेको निर्माण भएको छ र यहाँको मुख्य मेन ओनर चाहिँ हुनुहुन्छ हाम्रो अमृत सुब्बा, अमृत माडेन, एडभोकेट अमृत माडेन र आज यस हिल हेरिटेजको ओपनिङको निम्ति स्पेसली हामी आज यहाँनिर भेला भएका छौँ र सँगसँगै आज यस हिल हेरिटेजको जति पनि गेस्टहरू हुनुहुन्छ यी सबैलाई हामी तपाईहरूलाई जानकारी अथवा इन्ट्रोडक्सन गराउनेछौँ र विशेष गरी आज हिल हेरिटेजको यहाँ हामी आएको छौँ र विशेष गरी हाम्रो विशाल दाले केही 2 शब्द भनिदिने कि। हजुर नमस्कार है। सर्वप्रथम आज हाम्रो यहाँ दाजु हाम्रो एडभोकेट अमृत मादेनको यहाँ उद्घाटन हुनु गइरहेको छ र यहाँ यो प्लेसको नाम चाहिँ तपाईको जोरबङ्गलादेखिको 2 मिनटको बाटो हो। अलिक मुनि यता तपाईको रोडकै छेउमा छ। मुनि माथिबाट आउँदाखेरि तपाईको यता सिलगढीबाट आउँदाखेरि पनि तपाईले दाहिनेपट्टि देख्नु सक्नुहुन्छ अनि तपाईको दार्जिलिङबाट आउँदाखेरि तपाईको बायाँ तर्फबाट देख्नु सक्नुहुन्छ र यो प्लेसको जुन चाहिँ होमस्टेको नाम राख्नु भएको छ हिल हेरिटेज र आज म र मेरो भाइ विवेन राई यहाँ आइरहेको छ र दाजुलाई यसो सहयोग पुर्याउनुको लागि र यो जग्गा एकदम तपाईको कस्तो भन्नु तपाईलाई एकदम अब यो जग्गा चाहिँ यस्तो राम्रो जग्गामा छ कि तपाईको केही प्रब्लमै छैन। कार पार्किङहरू भयो है अनि तपाईलाई अब यहाँदेखिको डिस्टेन्स बजार एकदम विदिन 10 मिनट्समै पुग्ने र तपाईको आज दृश्य अलिक हामीलाई साथ दिएन वेदरले पनि हामीले मेरो भाइ विवेन राई उहाँ युट्युबर हुनुहुन्छ र उहाँले अलिक सबैलाई यहाँको जति पनि आउनु भएको छ र उहाँलाई इन्टरभ्यू लिइरहनु भएको छ र तपाईहरुलाई यति नै भन्नु चाहन्छु कि जोसुकैले तपाईले यो भिडियो हेरिरहनु भएको छ फ्युचरमा तपाईहरुलाई केही अब आउनु मन लाग्यो भने चाहिँ तपाईहरुले यहाँ आइदिनुहोस्, हेरिदिनुहोस्, बसिदिनुहोस् र यहाँको लुप्त उठाइदिनुहोस्, मनोरञ्जन गर्नुहोस्। एकदम राम्रो छ। जब तपाईँ आउनुहुन्छ स्वयं आफैले देख्नुहुन्छ त्यति बेलाखेरि तपाईले अनुभव गर्नु सक्नुहुन्छ र त्यति नै छ तपाईलाई। थ्याङ्क यू। र विशेष गरी हामी नर्मल गफ गरौँ एकछिन हैन। यहाँको अलिकति वेदर आज चाहिँ उयो भयो, धुम्म लागेर अलिकति चिसो चिसो वेदर भएको छ। विशेष गरी म मेरो जति पनि भ्युअर्सहरू हुनुहुन्छ, मेरो साथीभाइहरू हुनुहुन्छ जसले यो भिडियो हेरिराख्नु भएको छ उनीहरूलाई चाहिँ म भन्छु यहाँनिर होमस्टेमा विशेष गरी अब तपाईँ दार्जिलिङ जाँदा अथवा सिलगढी जाँदा बाटोमै नै पर्छ। यहाँ जस्ट
जोरबङ्गलो बजारदेखि 2 मिनटमा नै तपाईँहरू यहाँ आइपुग्नुहुन्छ। यहाँनिर होमस्टे प्लस रेस्टुरेन्ट पनि यहाँ तपाईँले पाउनुहुन्छ र काहीँ तपाईँ आफ्नो पर्सनल गाडी ल्याएर आउनु भएको छ भने तपाईँले कार पार्किङहरू सबै उपलब्ध छ, कार वासिङहरू सबै उपलब्ध छ यहाँनिर। र यहाँनिर तपाईँले एकदमै न्यानो वेलकम पाउनुहुन्छ। यहाँको जति पनि ओनरदेखि लिएर यहाँको जति पनि स्टाफहरू छ एकदमै तपाईँलाई एकदमै होमली एटमोस्फियर भनौँ, एकदम होमली एटमोस्फियर पाउनुहुन्छ तपाईँले। यहाँ घरेलु तपाईँलाई घरमा जस्तो फिल हुन्छ र त्यस्तै नै फिल तपाईँलाई यहाँनिर पाउनुहुनेछ। र अवश्य नै तपाईँले यस दार्जिलिङ हेरिटेजमा तपाईँले अवश्य नै भिजिट गर्नुहोस् टाइम निकालेर है। र यही नै भन्न चाहन्छु र सबैले यहाँको हाम्रो दार्जिलिङ हेरिटेजमा आएर एकपल्ट यहाँको मौसम अनि यहाँको जुन जति पनि सर्भिसहरू छ यहाँको लुप्त उठाउनुहोस् भन्ने चाहिँ म तपाईँहरूलाई आह्वान। र हाम्रो हिल हेरिटेजको मुख्य अतिथिको आगमन भइसकेको छ र मिस्टर प्रणय राई। यस जोरबङ्गला क्षेत्र अन्तर्गत 14 माइल स्थित यस नवनिर्मित हिल हेरिटेज होमस्टे अनि रेस्टुरेन्ट यसरी आज शुभारम्भ हुन लागिरहेको छ। र जति पनि मेरा आमन्त्रितहरूलाई छरछिमेकबाट आउनुभएका हाम्रा प्रगति सेवा सङ्घका सदस्यहरूलाई, रङ्बुल क्षेत्रबाट आउनुभएका जति पनि बडा काका मामा माइजू दिदी दाजुभाइ, साथसाथै अन्य क्षेत्रबाट आउनुभएका जति पनि मेरा आमन्त्रित बिजनबारी क्षेत्रबाट आउनुभएका फुपा फुपू काका मामा माइजू र यस्तै प्रकारले शिक्षक समुदायबाट आउनुभएका अन्य सङ्गठनबाट आउनुभएका सम्पूर्णलाई आजको यस कार्यक्रममा यस हिल हेरिटेजको तर्फबाट स्वागत जनाउँदै आजको यस कार्यक्रममा मेरो निमन्त्रणालाई स्वीकारेर मेरै सिनियर वर्तमान पब्लिक प्रोसिक्युटर दार्जिलिङ डिस्ट्रिक्ट कोर्ट, भूतपूर्व एमएलए दार्जिलिङ सब डिभिजन, साथसाथै भूतपूर्व कमिसनर दार्जिलिङ म्युनिसिपालिटी श्रीमान प्रणय राईज्यू यहाँ उपस्थित हुनुहुन्छ र उहाँकै बाहुलीबाट आजको यस हिल हेरिटेजको रिबन काटेर शुभारम्भ हुन लागिरहेको छ र उहाँलाई स्वागत जनाउँदै एकपल्ट जोरदार ताली मारिदिनु हुन विनम्र अनुरोध गर्दछु। र उहाँको बाहुलीबाट आजको यस रिबन काटेर हिल हेरिटेजको शुभारम्भ हुन लागिरहेको छ।
यहाँ लगाइदिउँ होइन लगाएर यहाँ लगाउँ नि एउटा गर्दैछु राम्रो छ एकपल्ट चाहिँ हेरेर त्यहाँदेखि बस्छौँ के राखौँ बनाएको हजुर माथि रेसिडेन्स कहाँ बनाएको यहाँनिर त मैले एउटा उयो गरेको थिएँ नि 27/10 को क्या कञ्चनजङ्घाको कि यो टाल्नै भएन नि मजाको देख्ने हुन्छ यो माथिबाट यहाँनिर हजुर पछि चाहिँ सक्यो भने चाहिँ हल्का सफा गरेको छैन कि हेलो दा भन्दा आज हिल हेरिटेजको ओपनिङमा आउनुभएछ है मुख्य अतिथिको रूपमा केही दुई शब्द भनिदिनुहुन्छ कि शब्द के भन्नु राम्रो कुरो हो यो क्षेत्रमा त यो त फर्स्टै होला है यो एरियामा त्यसमा चाहिँ दार्जिलिङ त बेसिकली एउटा टुरिस्ट सेन्टर हो टुरिस्ट सेन्टरमा त इकोनोमिकल भाइबल कुराहरूलाई हामीले मध्यनजर राख्नुपर्छ क्या त अनइम्प्लोइमेन्टको धेरै समस्या छ मलाई लाग्छ यस्तो जुन भाइले बनायो स्पेसली यो क्षेत्रतिर चाहिँ अलिक सबैले यसलाई एउटा इक्जाम्पल जस्तो लिएर क्या तर चाहिँ बनाएर राम्रो हो किन दार्जिलिङमा त अब कस्तो अब यो कोरोनाले गर्दाखेरि अलिकति प्रब्लम भइरहेको छ पछि त अब एकदमै हुन्छ नि बुस्टअप भएर जान्छ क्या त टुरिज्म त्यसले गर्दा अब यो बाहिर बाहिर क्षेत्रतिर यस्तो होटलहरू बनायो भने होमस्टेहरू बनायो भने सायद मलाई लाग्छ इकोनोमिकली भाइबल प्रोजेक्ट हो प्लस इम्प्लोइमेन्ट पनि हुन्छ एउटा त्यो दृष्टिकोणमा हेर्छु म चाहिँ एकदमै राम्रो यो प्लस ग्रिनेरी छ यहाँ होइन वाइल्ड लाइफ छ यहाँ पानीको प्रब्लम छैन त्यो छ नि कमेन्डेबल अमित यहाँ अब जुनियरै हो एकदमै जुन चाहिँ काम गर्यो एकदमै सराहनीय काम गर्यो प्लस एउटा इक्जाम्पलै सेट गर्यो क्या त एउटा होइन उसको खास रेजिडेन्सियल उता होइन के भन्छ होइन नि उसको घर त कोल्बुङ हो नि मुरबिदाङ हो मुरबिदाङबाट एकदमै एउटा इक्जाम्पल हो सबैले सिक्नुपर्छ क्या त उसकोबाट चाहिँ खुसी लाग्यो है राम्रो हाम्रो भाइहरूले अमृत भाइले यो नयाँ होटल खोल्नुभएको रहेछ राम्रो लाग्यो खुसी लाग्यो आफ्नै दाजुभाइले यो उन्नति गरेर त हामी धेरै खुसी छौँ है यस्तै उन्नति हुँदै जाओस् न हाम्रो होइन है हो कि भन्नुहोस् त उन्नति हुँदै जाओस् हाम्रो आफ्नै बिजनेस व्यापारहरू होटल म्यानेजमेन्टहरू टुरिज्महरू यो व्यापारलाई हामीले धेरै अगाडि बढाउन सक्यौँ भनेदेखिलाई हाम्रो युवा आउने युवाहरूले धेरै नै यो प्रति चासो बढ्दै जान्छ नोकरीप्रति हाम्रो इच्छा हट्दै जान्छ व्यापारप्रति गयो भने हामी अन्तर्राष्ट्रिय व्यापार समूहमा हामी जान सक्छौँ अहिलेको वर्तमान स्थिति देशको स्थितिहरूलाई हेरेर प्रधानमन्त्री मोदीको सेल्फ रिलायन्स आत्मनिर्भर भारत भन्ने कस्तो प्रकारले गर्नुपर्ने यो एउटा नमुना हो यो आजको अमृत महादेवको यो जुन होटलको यो माने सुरुवात छ ओपनिङ छ प्रारम्भ छ यो हाम्रो लागि एउटा शुभ सङ्केत हो म उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु हाम्रो तर्फबाट हामीलाई उहाँले आमन्त्रित गर्नुभयो यसको निमित्त म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट हार्दिक धन्यवाद
हजुर सेवा सबैलाई आज हिल हेरिटेजको ओपनिङको निम्ति आउनुभयो होला सबैहरू हजुर तपाईँ दुई शब्द केही हिल हेरिटेजको निम्ति केही भनिदिनुहुन्छ कि अब हाम्रो एडभोकेट अमृत साहबले अमृत मदनज्यूले यो ठाउँमा अब एकदम राम्रो एकदम महत्त्वपूर्ण हेरिटेज बनाउनु भएको छ अन्त यसको ओपनिङको लागि हामीले नि यसो निमन्त्रणा गर्नुभएको थियो हामी निमन्त्रणालाई आधार मान्दै हामी यसो भएको अमृत मदन एडभोकेट साहबले यति गरेकोमा एकदमै हामी चाहिँ लिम्बूको नाताले खुसी एकदम आनन्दमय छौँ र अब यो घरमा उहाँको सपरिवार भएर यो घरबाट अझै उन्नतशील होस् भन्ने हाम्रो चाहिँ युवासँग सेवारत छौँ हामी साथै साथ हाम्रो अन्य हाम्रो अमृत सरको अतिथिहरू पनि दुई शब्द भनिदिनुहुन्छ कि हाम्रो अब सबभन्दा ज्यादा त अब तुम्याङले भनिहाल्नुभयो होइन हामी अब हाम्रो सबै एउटै तलबाट हो हाम्रो अब तागरा युवा उसलाई अब बिन्ती गर्दै उहाँहरूले अब यसरी नै अब दिन दुगुनी चार चौगुनी जो छ रात चौगुनी उन्नति गरोस् यही हामी आशीर्वाद दिन चाहन्छौँ यति नै छ धन्यवाद र दाजुले जुन चाहिँ एउटा प्रोग्रेस गर्नुभयो हामी सबै मादन फ्यामिलीबाट चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अनि हामी साथसाथै हामी साह्रै गर्वित पनि छौँ यस विषयमा अनि भविष्यमा यस हेरिटेज चाहिँ फलोस् फुलोस् अझै यो चम्किँदै जाओस् हेरिटेज चाहिँ हामी सबैको शुभकामना छ यति नै भन्दा सानो एउटा मन्तव्य यही राख्ने अलिक ज्वाइँले दाजुले पनि दुई शब्द बोलिदिनुहोस् यहाँ हाम्रो दाजुले नै सबै कुरा भनिसक्नु भएको छ है अनि म चाहिँ अब ज्वाइँ परेँ त्यो माथि फेरि सिक्किमबाट छु म चाहिँ है अनि यहाँ दाजुहरूको प्रोग्रेस देखेर हामी एकदमै गर्व लाग्छ यहाँ दाजुको परिवारसँग हाम्रो सम्बन्ध जोड्न सकेकोमा है मलाई आफै गर्व लाग्छ किनकि यहाँ आज है उहाँहरूको अब पहिलाको के थियो म जान्दिनँ तर अहिले जो आएर उहाँहरूले है एउटा सफलता एउटा प्राप्त गर्नुभएको छ यहाँ चाहिँ हाम्रो लागि एकदमै गर्वको कुरा हो अनि यसरी है आउने दिनहरूमा अझै यो कुराहरूले है एकदमै नाम प्रचलित होस् अनि उहाँहरूले यो कुराबाट है एकदमै सफलता पाउँदै जाओस् भन्ने हामी कामना गर्छौँ यति नै हाम्रो कान्छी दिदीले चाहिँ के भन्नुहुन्छ हामी खुसी छौँ सबैजना है अन्त हामी अहिले सिक्किमबाट आएको छौँ है अब हामी यसरी दादाको है यस्तो राम्रो उहाँले गर्नुभएको छ है त्यसमा हामी सबैजना खुसी छौँ अनि उसको साथमा हामी सबै हेलो दा अन्त हिल हेरिटेजमा के कस्तो हुँदैछ त एकदमै अब बिजी नै भन्नु पऱ्यो हो अलिकति अब दिदीबहिनी आएको पऱ्यो हो त्यसले गर्दा अलिकति अब सघाइदिनु पऱ्यो व्यस्त रमाइलो भइरहेको छ अब यो अलिकति नौलो बिजिनेसमा अब नयाँ यसो ट्राई गर्दैछु हो त्यसले गर्दाखेरि अलिकति अब राम्रो रमाइलो भइरहेको छ र अहिले यहाँ जति पनि आउने अब अतिथिहरूलाई पनि अब राम्रो नै फिल भइरहेको जस्तो लागिरहेको छ हुन्छ धन्यवाद दा आज हाम्रो हिल हेरिटेजको चाहिँ आज ओपनिङ होइन एकदम हजुर भनेपछि यो तपाईँको घुम जोरबङ्गलादेखि कति मिनटको दूरी हो यो जोरबङ्गलादेखि तपाईँको जस्ट 2 मिनटको मात्रै हो 2 मिनटको चाहिँ दूरीमा छेउमै छ तपाईँको आधा किलोमिटर पनि परेन आधा किलोमिटर परेन है मार्क्स चाहिँ खोल्नु न एकदम भनेपछि आजदेखि ओपनिङ भयो नि हजुर आजदेखि चाहिँ एकदम ओपन गरेको यो चाहिँ होमस्टे भन्नुभयो नि हिल हेरिटेज होमस्टे होइन हजुर हिल हेरिटेज होमस्टे हो तपाईँको कति निकै कति बेडेड छ अहिले तपाईँको अहिले 4टा चाहिँ रुम छ हाम्रो टोटल हो हजुर हजुर 4टा रुममा अब कपल रुम चाहिँ 2टा छ र 2टा चाहिँ डोमेट्री गरेर राखेका छौँ ए हजुर भनेपछि तपाईँको
आजदेखि तपाईँको सुरु भएछ भनेदेखिलाई तपाईँको यो विथ रेस्टुरेन्ट हो पनि हो? हजुर, यसमा विथ रेस्टुरेन्ट पनि राखेको छौँ, तर यो चाहिँ तपाईँको बफेट नराखेर अहिले हामी आलाकाट जस्तो गर्दैछौँ। स्पेसल कुनै अर्डर गऱ्यो भने मात्रै त्यो बनाइदिने। अब बफेटको लागि त थुप्रै ग्यादरिङ चाहियो हो, अब त्यो अलिक त सम्भव छैन। त्यसले गर्दा अहिले चाहिँ हामी आलाकाट सिस्टम भएको छ, जुन अर्डरवाइज हुन्छ त्यो चाहिँ बनाएर हामीले दिने चाहिँ अब गरेका छौँ। प्रबन्ध र चार्ज चाहिँ मिलाएको छौँ। अब पछि अलिक राम्रो भएपछि चाहिँ बफेट सबै नै चलाउने अब सोचेको छ। सो फिलहाल चाहिँ अब हाम्रो मेन कन्सन्ट्रेसन चाहिँ अब लजिङमा पनि ध्यान दिनेछौँ हो। स्पेसली जुन चाहिँ वेबसाइट गरेको छ त्यो वेबसाइट थ्रु पनि अब हामीले यहाँनिर अब आउने टुरिस्टहरूलाई उहाँहरूलाई अब थुप्रै फेसिलिटी हाम्रो यहाँको अथेन्टिक फुडहरू बाहेक अब अरू नर्थ इन्डियन भयो, साउथ इन्डियन भयो, अरू कुनै पनि प्रकारको कन्टिनेन्टल फुडहरू भयो हो, त्यो पनि अब बनाएर अरूले पनि अर्डर गरे चाहिँ अब बनाएर दिने हामी चेष्टा चाहिँ गर्दैछौँ। भनेपछि तपाईँहरूको साइट चाहिँ खोलिसकेको छ कि या त अन्डर प्रोसेस? अब साइट चाहिँ बनाइसकेको छ हो, वेबसाइटको लागि अब अलिकति प्रिपरेसन चाहिँ नभइसक्यो। भनेपछि अबको मतलब जुन साइट जबसम्म खोलिँदैन तबसम्मको बुकिङहरू कसरी चाहिँ मिल्छ? बुकिङ भनेपछि चाहिँ अब जो चाहिँ रनिङ आउँदैछ उनीहरूलाई चाहिँ अब हामी यहाँनिर बस्ने चाहिँ प्रबन्ध मिलाउने सोचेका छौँ। तर अब 1-2 हप्ताभित्रमा जुन चाहिँ वेबसाइट युज गरेपछि चाहिँ त्यहाँदेखि चाहिँ अनलाइन पनि बुकिङ गर्ने चाहिँ अब विशेष क्रिसमसलाई चाहिँ हामीले अब अलिक टार्गेट गरेर चाहिँ बसेको छ यो दिपावलीभन्दा। हजुर हजुर, दिवाली त तपाईँको मुखैमा आयो है? हजुर, मुखैमा आयो हो, त्यसको लागि अलिकति त्यही भएर चाहिँ रनिङ डेज चाहिँ अब हामी राख्नेछौँ। अब त्यसपछि चाहिँ अब अनलाइन बुकिङ पनि सुरु गर्नेछौँ। हजुर हजुर, ए हुन्छ, हस्, थ्याङ्क यू। हुन्छ, थ्याङ्क यू। हुन्छ हजुर हजुर, मेरो नाम चाहिँ प्रकाश लिम्बू हो। प्रकाश लिम्बू, यहाँको स्थानीय बासस्थान हो तपाईँ? एकदमै स्थानीय। हजुर, आज दार्जिलिङ हिल हेरिटेजको ओपनिङको निम्ति के कसो चलिरहेको? धेरै धेरै शुभकामना। हजुर हजुर, नमस्कार दाजु। नमस्ते। हजुर, तपाईँको नाम के पऱ्यो? मेरो चाहिँ चरण ठकुरी। ए चरण ठकुरी, चरण। ए चरण भन्यो नि? ए हजुर, आज हिल हेरिटेजको ओपनिङमा आमन्त्रित हुनुभएको रहेछ, कस्तो लाग्दैछ? एकदम बहुत खुसी। अब हाम्रो गाउँ धेरै झिलिमिली भयो, राम्रो खुसी लाग्यो। हजुर, हिल हेरिटेजमा तपाईँको पनि त उयो रहेछ नि त है? हजुर, पानीको म यहाँबाट चाहिँ पानी सप्लाई गर्छु। हजुर हजुर, धेरै सहयोगहरू पुऱ्याउनु भएको रहेछ है? हजुर, के भन्दा अब अमृताले हामीलाई इन्भाइट गर्नुभयो है, त्यसै कारणले गर्दा चाहिँ हामी चाहिँ आज आइपुग्यो। अमृतालाई धेरै धेरै बधाई छ गरेकोमा। त्यति भन्नु चाहन्छ? अन्त भाइ के छ भनाइ? मेरो त तपाईँको केही पनि छैन, म चाहिँ सन्दीप दाससँग आएको, तर पनि अब कसैले यसरी गर्दा चाहिँ खुसी लाग्छ र आउनु मन लाग्छ, खुसी लाग्छ। यस हिल हेरिटेज होमस्टे अनि रेस्टुरेन्टको शुभारम्भ कार्यक्रममा आमन्त्रित हाम्रो एक्लै घर 14 माइल क्षेत्रका प्रगति सेवा सङ्घका जति पनि आमन्त्रित अतिथिहरू हुनुहुन्थ्यो, मेरो परिवारका आफन्तहरू जति पनि हुनुहुन्थ्यो, शुभचिन्तकहरू हुनुहुन्थ्यो, छरछिमेकबाट आउनुभएका सम्पूर्ण जति पनि यस हिल हेरिटेजको शुभारम्भमा आशीर्वाद दिन शुभकामना पक्राउन आउनुभएका सम्पूर्णलाई स्वागत जनाउँदै हतारमा या व्यस्ततामा भिडभाडमा तपाईँलाई इन्डिभिजुअल रूपमा सायद ध्यान दिनमा कमी हुनसक्छ, त्यसमा खेद प्रकट गर्दै क्षमा चाहँदै जे जस्तो हुन्छ एउटा यस स्मृति भोजलाई स्वीकार गरिदिनु हुन हिल हेरिटेज होमस्टे रेस्टुरेन्टको तर्फबाट म विनम्र निवेदन अनुरोध गर्दछु। धन्यवाद। अब हिल हेरिटेज प्रोग्राम गाउनु म एकदमै खुसी छु। मेरो साथी एकदमै अमृत उहाँले गरेकोमा गाउँले तर्फबाट एकदमै उहाँलाई मोटिभेट गरेर चाहन्छौँ र भविष्यमा पनि उसले यसरी नै अझै राम्रो राम्रो प्रोग्रेस गरेर जाओस् भन्ने म के भन्छु भनेदेखि उहाँहरूले अब यत्रो खर्च गरेर बनाउनु भएको छ यहाँनिर है, उहाँहरूको धेरै खर्च पनि भएको छ र उहाँहरूले यसरी हामीलाई
ओपनिङमा बोलाउनु भयो एकदमै खुसी लाग्यो र मेरोबाट चाहिँ भन्नु के छ भनेदेखि उहाँहरूको आउँदो दिनहरूमा चाहिँ आज ओपनिङ भएको दिनबाट चाहिँ है एकदमै असलसँगले चलेको होस् यो रेस्टुरेन्टहरू र उहाँहरूलाई चाहिँ यो रेस्टुरेन्टबाट चाहिँ धेरै है उहाँहरूलाई चलाउँदाखेरि कतिवटा गाह्रोहरू परेको उहाँहरूले आउँदो दिनहरूमा असलसँगले चलाएको होस् र कस्टमरहरू पनि एकदमै आएको छ। नमस्कार किशन दा। नमस्कार। र आज हाम्रो अमृतदाको हिल हेरिटेजको ओपनिङमा आउनुभएछ है र अतिथिको रूपमा र 2 शब्द हाम्रो हिल हेरिटेजको ओपनिङको दिनको केही तपाईँले 2 शब्द भनिदिनुहुन्छ कि? विशेष गरेर त अब हाम्रो साथी मादेन, हामी त मादेन भन्छौँ उसलाई हो, मादेन भन्छौँ र उहाँले आफ्नो यो एउटा कलिलो उमेरमै एउटा यत्रो एउटा होटल हेरिटेज जस्तो एउटा जुन चाहिँ एउटा बिल्डिङ बनायो यो एउटा ठुलो एचिभमेन्ट हो एउटा मान्छेको लाइफमा। अब कतिले अब एउटा जिन्दगी ग्याल्दा पनि उसको जिन्दगी जाँदाखेरि यतिको बनाइसकेको हुँदैन, तर हाम्रो अमृतले चाहिँ एउटा ठुलो काम गरेको छ र हुन त सुरुदेखि नै अमृतसँग म साथमै थिएँ है। अमृतको अब हरेक अब उसले मसँग अब सुझावहरू लिन्थ्यो र मैले कस्तो प्रकारले यो बिल्डिङ खडा गर्नुपर्ने, कसरी चाहिँ अब फाइनेन्सियल एसिस्टेन्सहरू अब लिनुपर्छ भन्नेदेखि लिएर त्यो ठाउँसम्म पुर्याइदिने एउटा व्यक्ति साथी म है। र आज उसले अघि पनि मसँग त्यही कुरा गर्दै थियो, यसको श्रेय चाहिँ अब साथीलाई जान्छ र यो जे होस् मैले एउटा बाटो देखाइदिएँ तर उहाँले चाहिँ त्यो बाटोमा हिँडेर यति राम्रो काम गरेको छ। यसको लागि अमृत मादेनलाई यो यति राम्रो एउटा ब्युटिफुल एउटा हेरिटेज अब यो ठाउँमा स्थापित गरेकोमा चाहिँ एकदमै अब शुभकामना छ, बधाई छ, कङ्ग्रेचुलेसन छ र यसभन्दा अझै राम्रो उसले उत्तरोत्तर अब प्रगति गर्दै जाओस् होइन, उन्नति गरोस्। अब साथीभाइले अब जे जति सहयोग गर्नुपर्ने छ त्यो हामी अब सधैँ हामी उसको साथमै थियौँ, सुरुमा थियौँ, अहिले पनि छौँ र भविष्यमा पनि रहनेछौँ। र अरू त के भन्नु, उहाँलाई शुभकामना चाहिँ अब हामी सबैकोबाट, म मात्र होइन, यहाँ भाइहरू सबै छ, यहाँ हाम्रो मित्र एकदम बिल्डर हो, बिल्डर भाइ, उहाँले यस्तो बिल्डिङ हजारौँ अब बनाइसकेको छ र उहाँले पनि यो कन्स्ट्रक्सनहरू हेर्दाखेरि उहाँ आफै सेटिस्फाई छ, एकदमै राम्रो गरेको रहेछ दाजुले भन्नुहुँदैछ। र यहाँ भाइहरू पनि बिल्डरहरू नै हो र यो कन्स्ट्रक्सन हेरेर है उहाँहरूको उयो हेरेर चाहिँ एकदमै खुसी छ उहाँहरू पनि। हाम्रो मृत दाले 2 शब्द के भन्नुहुन्छ कि? नमस्कार सबैलाई। जस्तै हाम्रो दाजुले, मादेन दाजुले यो जग्गालाई कन्सेप्ट गरेर, यो जग्गालाई विचार गरेर आफ्नो लगानी यहाँ एउटा लगानी गर्नुभयो। एउटा मान्छेले हाम्रो दार्जिलिङको सीमित कमाइ हुन्छ, त्यो लगानीलाई उहाँले इन्भेस्ट गर्नुभयो एउटा सोच भनेर। तर हामीले पनि अहिले यो जग्गालाई हेर्दाखेरि पहिले त हामी यो बाटोमा हिँडिबस्थ्यौँ, कसले बनाएको होला है, सुइटेबल जग्गा त हो, तर कसको जमिन पर्छ के पर्छ दामी छ जग्गा, लोकेसन दामी छ मैले सोच्थ्यौँ। हामी यस्तै जग्गाहरूको खोजीमा प्रायः हिँड्ने मान्छेहरू, अन्त आज चाहिँ अब दाजुले हामीलाई निमन्त्रण गर्नुभयो। आएर हेर्दाखेरि र यो जग्गा यस्तो छ, म एउटा कुरा अर्को के जोड्छु भने कृष्ण दाजुको कुरामा, यो जग्गामा एउटा लोकलिटी तपाईँ हामीले पनि बसेर आराम गरेर खाना खाएर कुनै अबर पऱ्यो भने कसै हाम्रो पाहुनाहरू छ भने यहाँ राख्ने जग्गा सुइटेबल जग्गा हो। हेऱ्यो भने यहाँ पार्किङ गर्छ है, आरामले यहाँ 50-60 गाडी एउटा पार्किङ गर्ने जग्गा देख्छौँ हामी। र अर्को कुरा यहाँ पानीको कुनै समस्या छैन। आज दार्जिलिङमा पानीको समस्या, होटल त छ हामीसँग, पानीको समस्या छ क्या, तर यो पानीको समस्याहरू यहाँ छैन। यहाँ एकदमै प्रशस्त मात्रामा पानीहरू पाइन्छ, पिउने पानी एकदम स्वच्छ पानी र स्वच्छ वातावरण। तपाईँले हेऱ्यो भने यो माथिल्लोपट्टि यो वरिपरि हेऱ्यो भने एउटा ग्रिन, एउटा वाइल्ड लाइफ भएको जग्गा, एउटा फरेस्ट भएको जग्गा,
स्वच्छ वातावरण स्वच्छ एउटा अक्सिजन हुने भएको जग्गा यस्तो जग्गामा हाम्रो दाजुले जुन चाहिँ कन्सेप्ट बनाउनु भने एकदमै राम्रो उहाँलाई म धेरै धेरै बधाई दिन्छु र भोलिको दिनमा हाम्रो हरेक गोर्खा दाजुभाइहरूले हाम्रो यहाँ बसोबास गर्ने दाजुभाइहरूले पनि यसरी दार्जिलिङलाई बढाउँदै लगेको एकदमै राम्रो कुरा हो किन भन्दाखेरि हामी कन्जुस्टेड सोचमा बस्नु हुँदैन हामीले चाहिँ कन्जुस्टेड सोच गर्छौँ कि दार्जिलिङ बजारमै हुनुपर्छ तर यसरी होइन यो कुरा चाहिँ एउटा फराकिलो सोच यो कुरालाई हामीले बढाउँदै लानुपर्छ आज हेर्नुहोस् हिजोकै दिनमा हामी केटाकेटी हुँदाखेरि दार्जिलिङ बजार अलग्गै डाली अलग्गै यस्तो थियो नि तर आज त दार्जिलिङ बजार मोज भइसक्यो नि त्यसरी नै भोलिको दिनमा हामीले कर्सियङ दार्जिलिङ मोज गर्नुपर्छ नि यो कन्सेप्ट एकदमै राम्रो हो यो कन्सेप्ट मतलब यस्तोमा इन्भेस्ट गर्नु पनि मान्छेले सोच्नुपर्छ मान्छेले गर्दैन इन्भेस्ट तर यो इन्भेस्ट गर्दाखेरि यसरी गर्दै जाँदाखेरि भोलि दिनमा आउने हाम्रो उद्योगपतिहरू छ होला बिजनेसम्यानहरू छ यसरी गर्दै जाँदा हाम्रो दार्जिलिङ राख्दै भएर जान्छ बाहिरबाट आउने टुरिस्टहरूले दार्जिलिङ कति ठुलो रहेछ कति सुन्दर रहेछ इत्यादि कुराहरू यो कन्सेप्ट एकदमै राम्रो छ दाजुको मलाई धेरै बधाई दिन चाहन्छु र हरेक होटलहरू गर्ने रिसोर्ट खोल्न चाहने व्यक्तिहरूले चाहिँ यो कुराहरू गरेको होस् र हामी पनि गर्नुपर्छ भन्ने कुरा सोच आएर म यहाँ आएर देख्दैछु क्या त्यसले गर्दाखेरि मलाई धेरै बधाई छ र हाम्रो दार्जिलिङको यो प्रपर्टी हो सबैले माया गरौँ यो गाउँ साङ्गिक एरियामा जति पनि छ उहाँहरूको प्रपर्टी हो यहाँ दाजुको मात्रै होइन मेरो पनि हो तपाईँको पनि हो र उहाँहरूको पनि किन भन्दाखेरि आज यो जग्गामा रिसोर्ट बनिन्छ भने यो गाउँको भ्यालु बढ्यो नि हो क्या भन्छ है एउटा साधारण झोप्टी थियो एउटा के थियो होला एउटा त्यस्तो व्यवस्था थियो होला है तर यो रिसोर्टले गर्दा भोलि दिनमा उहाँलाई चिनिन्छ क्या यो गाउँलाई चिनिन्छ विश्वले चिन्छ यो गाउँलाई यो ठाउँलाई त्यो रिसोर्ट त्यो फला रिसोर्टदेखि घरै मेरो यहाँ पर्छ भने त्यसले गर्दा मलाई धेरै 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 बधाई छ यो क्षेत्रवासीको तर्फबाट पनि दार्जिलिङवासीको तर्फबाट पनि र हामी सम्पूर्ण दार्जिलिङवासी हामी गौरवमय भएको छौँ भन्ने म एउटा महसुस पनि गर्छु र एउटा कस्तो भन्दाखेरि एउटा नयाँ सोच एउटा उहाँले नयाँ एउटा कन्सेप्ट लिएर काम गर्नुभयो है त्यसको लागि उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु थ्याङ्क यू दाजु अमृत सरलाई धेरै धेरै बधाई यो सानो होटेल प्लस हेरिटेज सेन्टर खोल्नु भयो हो आज उहाँको ओपनिङ थियो अन्त यो हेरिटेज सेन्टरको विषयमा यति भन्नु छ कि मलाई अब यहाँ आएर निकै खुसी लाग्यो किनकि यो आएर यहाँ वातावरण हेरेर चाहिँ एकदमै म अचम्मित भएँ क्या यस्तो जग्गामा उहाँले खोल्नु भएको छ जहाँ कि फरेस्टको छेउमै फरेस्टको यहाँबाट माथि ट्रेकिङ जानु सक्छ यहाँबाट मान्छे यहाँ बस्यो भने हो इन्जोयमेन्ट क्या ट्रेकिङ साइक्लिङ हो पिसफुल एडभेन्चर वाइल्ड लाइफको इन्जोयमेन्ट प्लस टाउनबाट छेउमै यो खोलेको छ हजुर त्यही कारण चाहिँ मलाई चाहिँ अब यो ओभरै खुसी लाग्यो यहाँनिर जुन चाहिँ भएको छ यहाँ एकदमै आज मलाई रुमहरू पनि एकदमै राम्रो उयो भएको रहेछ एकदम एकोमोडेसन एकदमै राम्रो छ अन्त रेस्टुरेन्ट पनि एकदमै राम्रो छ हो खानपिन पनि मिल्छ कि राम्रै हुन्छ उहाँलाई चाहिँ यस सन्दर्भमा चाहिँ मलाई धेरै धेरै बधाई दिन चाहन्छु थ्याङ्क यू सुरुवा सिम्पल भिडियो खालि लेखेको त होला Ahmed है, I am from Guwahati, Assam. ओके तो मतलब इधर आप गेस्ट के तौर पे आ गए? हाँ सर, मैं एज ए गेस्ट के हिसाब से आया था। एक्चुअली मैं आया था दार्जिलिंग में विजिट करने के लिए। मैं अपने डायरेक्ट मार्केटिंग करता हूँ वेस्टीज मार्केटिंग। हाँ, मैं यूनिवर्सल क्राउन डायरेक्टर हूँ और मैं इसीलिए आया था यहाँ पे इस बिजनेस को विजिट करके यहाँ पे मेरे कुछ क्लाइंट से मतलब डिस्ट्रीब्यूटर से मिलने के लिए। तो रास्ते में जाते टाइम आप लोग का जो रेस्टोरेंट है होटल एकदम लाइटिंग करके रखा है। तो मैं बोला चलो दार्जिलिंग का कोई पहचान लेके जाए, सेल्फी लेके जाऊँ। तो सेल्फी लेके जाना तो यहाँ पे पता चला आप लोगों का ये ओपनिंग सेरेमनी है। तो यहाँ का जो ओनर है जो आप लोग का यहाँ का गेस्ट है, तो हमें गेस्ट हिसाब से रिसीव करके इतना रेस्पेक्ट इतना वैल्यूबल ये दिया हमको, मतलब आई एम सो मच हैप्पी। और ख़ास करके मैं नेपाली कम्युनिटी को बोलना चाहूँगा, आप लोग इतने अच्छे लोग हैं। मैं इतना खुश हूँ आज मैं फर्स्ट टाइम दार्जिलिंग में आया। आप लोगों ने मुझे ना जानते हो ना पहचानते हो, मुझे इतना सम्मान इतना रेस्पेक्ट दिया सर। मैं ज़रूर आप लोगों का आभारी हूँ। ज़िंदगी में कभी आप लोग आसाम गुवाहाटी आएंगे तो मैं आप लोगों का हर चीज़ करूँगा क्योंकि आप लोगों ने मुझे बहुत रेस्पेक्ट दिया।
बहुत अच्छा खाना खाया, नेपाली डिश खाया। आई एम सो मच प्राउड सर। और बस प्रे करता हूँ ये आपका रेस्टोरेंट बहुत ज़्यादा चमके और बहुत आगे बढ़े। ये मेरे लिए वैसा सर, हम भी आते रहेंगे सर, क्योंकि अभी एक लगाव हो गया है दार्जिलिंग में आके। दार्जिलिंग का लोग बहुत ज़्यादा अच्छे, बहुत नाइस, बहुत सुंदर प्लेस है मेरे लिए, और से ज़्यादा क्या है। Okay, thank you so much, sir. भाउजूले जाने कि समाजिता हेलो भनिदेऊ, हेलो भनिदेऊ, हेलो भनिदेऊ। यसरी बोलिहाल्यो भने म आउँछु हो। तर ध्यान पनि फेरि भन पर्खिरहेको भाउजू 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 के लगा ना हाँ भाउजू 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 भाई
भौजी यता हौ। एकछिन ल तपाईँ हामी दुईजनासँगै फोटो खिच्छ ल दादा फोटो खिच्छ न फोटो खिच्न फोटो जानु आँटेको भयो भयो हजुर